ठीक है सर, यो गाडी गाइस पुरा मन परेको यो गाडी। मेरो गगल चाहिँ हो यसै धुनु हुन्छ है हुँदैन थाहा छैन हो। त्यही अगाडि बस न, यसै भयो यसै यसै भयो। सब्सक्राइबरहरू हो त। थ्याङ्क यू थ्याङ्क यू। नाम भन्दै हो एमन एमन कहाँबाट ताजा। अहिले तपाईँलाई मेरो नयाँ अपकमिङ सङहरू है कहिले आउँछ त्यो थाहा छैन है, तर अलिअलि क्लिपहरू सुनाउँछु होइन। एउटा ब्याड अपडेट के भन्नु पर्दा, मेरो यो गोल्डन फिस दुइटा थियो है, एउटा मरेको अवस्था रेस्ट इन पिस है क्या। कोरस सुनाउँछ ल हल्का। आँखा काटी काजल धरो बग्ने गरी रुवाउँदिन, मुटु काटी चोटहरू ल त गाइज वेलकम ब्याक टु माई नयाँ भिडियो। सबैजना सन्चै हुनुहुन्छ होला र मेरो पनि त म पनि सन्चै छु अहिलेसम्म। ल त गाइज आज 13 अगस्त होइन आइसक्यो है, इन्डिपेन्डेन्स नजिक आइसक्यो। यसपालि त के सोचेको छैन है, बिफोर लास्ट इयरतिर त मैले रियाक्सनहरू गरेको थिएँ है, यसपालि सोचेको छुइनँ। हेरौँ माइन्डमा आएछ भने भरे बेलुकासम्म केही आएछ भने भोलि पर्सि गर्नु पर्ला होइन। अनि गाइज आज 13 अगस्त रुममा बसिरहेको छ, टाइम भइरहेको छ हाम्रो 2:11 भइसकेको छ। हाम्रो एयरपोर्ट चार्ज हुँदैछ हो, एकछिन यसलाई चार्ज हालौँ है फोनलाई। फोनलाई किन चार्ज हाल्नुपर्छ भने 59% मात्रै छ। हाम्रो क्रेजी हाउसको माया है, क्रेजी हाउस दामी दिनुभएको छ है सुमन्दाले। बाइकको कामहरू के कामहरू पर्ने क्रेजी हाउस भिजिट गर्नु होला गाइज है। डोन्ट फर्गेट टु भिजिट क्रेजी हाउस ग्यारेज अनि इन्स्टाग्राममा फलो गर्नु होला क्रेजी हाउस ग्यारेज है हाम्रो माछा है। अनि एउटा ब्याड अपडेट के भन्नु पर्दा, मेरो यो गोल्डन फिस दुइटा थियो है, एउटा मरेको अवस्था रेस्ट इन पिस है। आजको भ्लगहरू चाहिँ त्यस्तो के खतरा छैन है, नर्मल भ्लगहरू हुन्छ होइन। गिटार बजाउँदै थिएँ होइन, नयाँ नयाँ गीतहरू लेख्ने ट्राई गर्दैछु। अनि अलिअलि छ अहिले तपाईँलाई मेरो नयाँ अपकमिङ सङहरू है कहिले आउँछ त्यो थाहा छैन है, तर अलिअलि क्लिपहरू सुनाउँछु होइन। साथीको हेलमेट हो, नयाँ बेड कभर किनेको मेरो LS2 को हेलमेट चाहिँ। यो प्याडिङहरू सब मैला भइरहेको थियो है, प्याडिङहरू निकालेर सर्फमा भिजाइरहेको छु, अब धुनुपर्छ होइन। अनि हाम्रो एक्जरको हेलमेट चाहिँ मैले रोहित केसीलाई दिएको थिएँ, बिचरा रोहित केसीले कहाँ राखिराख्यो मान्छेले कि, स्क्र्याचहरू नि स्क्र्याच चाहिँ स्कुटी कुदाउँदो रहेछ, स्कुटीमा राखेछ ऊ सबै स्क्र्याचले स्क्र्याच बनाइदिएछ। अहिलेसम्म मैले यस्तो जोगाएर आएको हेलमेटलाई चाहिँ ऊ केटाले पुसपास गरेर भर्खर राखेको मैले है। जुत्ताहरू पनि धुनुपर्ने छ है, यो जुत्ता हल्का धुन्छु होला, त्यसो पछि स्टक छैन मेरो जुत्ताको गाइज है। यो युट्युबको पैसाले किनेको, यो मेरो पेमेन्ट दुइटा किनेको, कतिजनालाई थाहा होला है पुरानो भ्लग पुरानो भ्युअर्सहरूलाई। यो नानाको बिहा हुँदा किनेको, यस्तो पनि लाउँछु है म बेला है, तर धुलै धुलो भइरहेछ। आज मैले किनेको गाइज कप, ब्ल्याक कप दुइटा छ है, चिया खानु मजा आउँछ यो र यो है हाम्रो रवि भाइकोबाट किनेको है। अङ्गु गाना आउने पो हो कि साथ हाम्रो सुतिने, कपिराइट पढाउँछ केटाले। यहाँ छ मेरो चाहिँ गाइज है वासरुम बाथरुम भन्ने सबै हो, प्याडिङहरू यहाँ भिजाइरहेको छ। गगल्स हेर्नु यहाँ, मेरो गगल्स हो यसै धुनु हुन्छ है हुँदैन थाहा छैन हो, अहिले हाफ प्यान्ट पनि लगाइरहेको छु, अब धुनुपर्छ गाइज। जुत्ता हल्का घाममा सुकाउनु हुँदैन भनेर सुनेको थिएँ है, राखिदिउँ प्याडिङहरू हो। त्यसलाई चाहिँ गगल्स हाम्रो खाजा पनि खाइसकेको अवस्था, अनि अल्छी लाग्दो भएर चाहिँ अब एकछिन गोली हेर्नु जानु पऱ्यो भनेर सोच्दैछु। अनि क्यापमा कस्तो देख्दैछ गाइज है, पहिला क्याप पुरा लाउने गर्थेँ कि लामो किसिम त, अहिले चाहिँ बानी हराइसकेको छ, अलिक कस्तो लाग्दो रहेछ है। अघि भर केस काट्यो, अनि हेरेसमा गिटार है, मान्छेले कतिजनाले सोच्नुहुन्छ होला यहाँ के छ भनेर है। हाम्रो यहाँ चाहिँ राहुल राई हुनुहुन्छ है, ट्राइबल एन्डको लेट भोकलिस्ट है। अनि मेरो यहाँ पनि हुनुहुन्छ है, कतिजनाले सोच्नुहुन्छ होला है, हेर्नु उहाँ हुनुहुन्छ राहुल राई है। बेसी त होइन गाइस है, अपकमिङ सङ त के भन्नु, बेसी फेरि स्याक ड्यास हुन्छ होला है। एक दुईवटा भर्सहरू सुनाउँछु नि है, तपाईँलाई कस्तो लाग्छ है लेट मी नो इन द कमेन्ट सेसन है, अनि कस्तो पाराले गर्नुपर्ने हो है। म खासमा चाहिँ गाइज आफै लेख्नु आफै लेख्छु है, त्यस्तो खतरा लेख्नु नै आउँदैन, त्यस्तो खतरा त म आफैलाई भन्छु है, म गीत गाउनु त्यस्तो खासै सक्दिनँ पनि होइन, ट्राई है गर्छु होइन, राम्रो होस् भने होइन भोलिको दिनमा अलिकति
राम्रो लागोस् आफूलाई आफ्नै गानाहरू सुन्दाखेरि होइन एप्रिसिएट गर्नुभएको छ धेरैले है, खुसी लाग्छ हाम्रो तिमी भन मायालुहरूलाई एप्रिसिएट गर्नुभएको छ है। मायालुमा मिठो मिठो लिरिक्सहरू छ है, मलाई पर्सनली कति मनपर्छ कति लिरिक्सहरू होइन। अनि अझ यो कपडामा मिठो स्मेल आएर छ दुईवटा गानाको सानो सानो भर्छु म सुन्न म तपाईँलाई। यो गाना चाहिँ मैले भर्खर भर्खर लेखेको है, थाहा छैन भन्ने है, मैले टपिक टाइटल बनाएको छु, लेट नो टाइटल बनाएको छु है, भोलिको दिनमा के हुन्छ थाहा छैन है, अहिले चाहिँ थाहा छैन ल। यो गानाको नाम हल्का सुनाउँछु, बेसी सुनाउँदैन है तपाईँहरूलाई। तिमीलाई थाहा छैन गहिरो बसेछ सँग माया, सम्झन्छु धेरै नै कुरा तिमीलाई सक्दिन भन्न, तिमीलाई सम्झिएर हराइरहन्छु। यति गाइज है सुनाउँछ ल, आज मिठो मिठो छ, कोरस सुनाउँछ ल हल्का। ती काजलहरू बग्ने गरी रुवाउँदिन, मुटुका ती चोटहरू बढ्ने गरी दुखाउँदिन, हँसाइ राख्ने पुन दिन्न कहिले सुख। यो थाहा छ नको सुने गाइज है, अनि त्यस्तो गर्न आउँदैन गाइ चाहिँ, लेख्न अलिअलि सिक्दैछु है, गाउन पनि सिक्दैछु, डे बाई डे सिक्ने हो है, रमाइलो रमाइलो गानाहरू ल्याउने कोसिस गर्दैछु, होप तपाईँलाई मनपर्छ होला है। त्यसको लागि तपाईँहरूले मलाई फलो गरिराख्नु छ इन्स्टा फेसबुकतिर होइन, युट्युबमा सब्सक्राइब गर्नुपर्छ। गाइज है गोल हिल जानु पऱ्यो भनेको, घाम पानी भएन न यस्तो इजी लाग्छ नि पानी परेला फुल हेर्नु, तपाईँ यता भिच्छा उता भिच्छ हो, मेरो यो सुकाउँदै थिएँ सुक्दै थियो पानी परेन न। गाज आज पानी परेर बिजोग भएको केटाहरूको ड्युटी जानेहरूको, म त ड्युटी गएन आज हो, जानु सकिनँ आज, बिहान मरि सुत्थ्यो। धान्डोबाट आएको मिलन असार धान्डोबाट आएछ त, झापे भिज्यो कहाँ बसिरहेको थियो सुनेको त हामी, अँ बरु बसिरहेको छ सरले, के गर्छ आउँदैन आउँदैन किन आउँदैन हुन्छ नि म त बसिरहेको, जाउँ गोली हेरेर जान। कता भाइ सक्यो काम? ल ल त कसै गोली हेर्नु लागेको, यो हुन्सिटो लगाएर पानीहरू छाताबाट पुरा चुन्छ कि आँखाको छाताबाट, अहिले छात्तै छाता हुने हुन्छ, पानी परेर बिजोग भयो, टन्टन घाम लागिरहेको थियो, नेसनल एन्थम भर्खर स्टार्ट भयो, म्याच सुरु हुनु लाग्यो होला, स्टार्ट भएन एन्ड भयो। यो गाडी पुरा मन पऱ्यो मलाई, यो नियन कलरको गाडी, कुन चाहिँ गाडी हो यो गाडी? गाइस पुरा मन परेको यो गाडी, ब्रदर भेट भएको छ, नाम मात्रै नाम अदित्य तामाङ निक्मा लेप्चा हो, म चाहिँ आजै गोली हेर्न आएको, हेर न रेनकोट लिएर आएको थिएँ केटाहरूले, केटाहरूको तयारी देखेर चाहिँ खुसी लाग्यो। आज म्याच को कसो हो? रियल अल्टर काली खोला, रियल अल्टरले जित्छ होला है, म तर काली खोला चाहिँ गर्नु पऱ्यो अगाडि बस न, थ्याङ्क यू दा, थ्याङ्क यू, नाम भन्दै हेमन कहाँ होला ताजा ताजा गाइज है, म सब्सक्राइब गर्दा भेट भएको अवस्था, डान्स गरेर आएको छ त आजको डान्स थियो नि पानीमा मिस भयो है, सरी कसैले भिडियो गरेर देख्नु पाउँला होइन, ल हुन्छ हुन्छ। मेरो कता छ ब्रदरहरू? एस भाइ ठिक छौ? डान्स थियो, डान्स थियो नि, हेर्नु पाएन नि तिम्रो डान्स अन्त, हुन्छ ल ल ठिकै छौ? डान्स कस्तो भयो अन्त? मलाई थाहा भएन नि, हेलो हेलो आज जानु भएन ड्युटी, ल ड्युटी छोडेको मान्छे होइन होइन, साथीहरू उपर रहेछ गाइस है, इन्ट्री भयो है दुइटा टिमको,
ठीक छ हातलाई देऊ न ठिक छौ ल तर गएको ल प्रसाद इन द फ्रेम अहिले भनौँ न ल हाम्रो प्रशान्त कृषि ब्लग त्यहाँ कसरी हेर्नु यहाँ त गोले लाग्छ होला त हामीलाई अन्त गोले लाग्छ होला त यो मान्छे यस्तो कपडी छ कि बर्थडे हुस गरेर फोन नउठाएको पार्टी माग्छ अरे होइन होइन तिन खेप चार खेप कल गरेँ मैले मैले म्यासेजमा रिप्लाई गरिदिएँ नि त अन्त म्यासेज हो अन्त फोन कल गर्दाखेरि चाहिँ होइन गाइस है फोन कल गरिरहेको छ यस्तो भ्याल्यु सोचेर फोन कल गरेको म्यासेज गर्ने हो अन्त ल यसै भेटौँ ल को रियल आटेर गाँसियो व्हाइटवाला रियल आटेर हो अनि उताको काली खोला हाल्छ है यिनीहरूले त हाल्छ है गोस पोस्थ्यो यो फ्रिकिङ त दामी हाले त फ्रिकिङ भन्छ चाहिँ फ्रिकिङ हो कि हो यो ह्यान्डल भएसलाई कस्तो कम्ती गायो दामी भइरहेको थियो गाइस है 4-2 भयो हो अनि लास्ट लास्ट अवरमा एकतर्फ म्याच भइहाल्यो कि 4-2 भएर दामी खेलेको यसले के भन्छ यो काली खोलाले पनि दामी खेलेको अल्ट्राको पनि दामो थियो नट ब्याड हो नट ब्याड हो तर के भयो भने अलिकति के भयो यो रेफ्री र लाइन्सम्यानको मिसअन्डरस्ट्यान्डिङ भयो भनौँ न ल अनुप बन्तवा अनुप बन्तवा गाइस है मजा आएन गाज है रुममा आइपुगेको अवस्था अघि हो है एक दुईवटा गीत पनि गाएँ होइन एक दुईवटा भन्दा नि एउटा गीत गाएर छु युट्युबमा हाल फेसबुकमा हाल्नुपर्छ कि भनेर अलिक गीत तपाईँलाई पनि सुनाउँछु होइन सुनाउँछु सुनिसक्नु भयो होला योभन्दा अगाडि कि या पछाडि हुन्छ के हुन्छ याद छैन गाएज होइन अनि रुममा आइपुगेर म्याच पनि ठिकैको भयो है एकतर्फी भयो राम्रो खेल्दै थियो राम्रो खेल्थ्यो हाफ टाइम पछाडि लास्ट लास्ट ओभरमा दुई गोल ट्याङ्की ट्याङ्क हालिदिइहाल्यो हो यता गोल भएन के भयो कन्फ्युजन है रेफ्रीलाई पनि गाह्रो लान्समेनलाई पनि गाह्रो भइरहेको थियो अनि रुम आएर म चाहिँ जस्तै भएर रियल आल्टाले जित्नु जित्यो है यहाँ काली खोला यहीँ माथिको उहाँहरू हार्नुभयो है ए रियल आल्टालाई अल द बेस्ट है अनि के भन्छ काली खोलालाई बेटर लक नेक्स्ट टाइम रुममा आइपुगेर आज यो कालो कप त चिया खाएको खाएको छु फ्यान भएको आवाज त अस्ति याद छ होला तपाईँले भ्लग हेर्नुभयो होला तर यस्तो आवाज चाहिँ आउँदैछ यो आवाजको लागि के गर्नुपर्छ गाइस है एनीबडी नोज है त्यहाँदेखि कमेन्ट गर्नुहोला अनि अर्को कुरा हेलमेटको प्याडिङहरू बाहिर सुकाइरहेको छु घामले डाँडा काटिहाल्यो है अनि गाइस तपाईँलाई यस्तो भ्लगहरू मन पऱ्यो भने गाइस है लेट मी नो इन द कमेन्ट्स म यस्तो भ्लगहरू पनि गर्छु है नभए त है गाह्रो परिरहेको छ मोटो भ्लग पनि त्यस्तै भइरहेको छ एक दुई दिन चाहिँ खतरा भ्लग गर्ने भनेर सोचेको छु है खै खतरा कहिले हुने भने ल गाइस है यस्तो खालको भ्लगहरू तपाईँलाई मन पऱ्यो भने लाइफस्टाइल भ्लगहरू यताउता गरेको मन पऱ्यो भने म यस्तो खालको भ्लग पनि गर्छु है ल गाइस त्यस्तै भइहाल्यो स्टे ट्युन गाइस टेक केयर सेफ ड्राइभ सी यू सुन नेक्स्ट भ्लग बाई